म चाहिँ हिजो आएको दार्जिलिङबाट, अनि हिजो आएर चाहिँ मेरो बाइकको काम पनि भयो थियो, अनि वर्कसपमा दिनैभरि लाग्यो, अनि बेलुकी चाहिँ तपाईँलाई मैले नर्थ बेङ्गल वाइल्ड एनिमल्स पार्कको केही दृश्यहरू देखाएर केही जानकारी गराएँ। तत्पश्चात त्यही सधैँ बस्ने होटलमै म बसेँ, म है अप्सरा होटलमा बसेर चाहिँ अनि बिहानै मेरो यात्रा सुरु गरेँ चिया र बिस्कुट खाएर। अनि अहिले मैले ब्रेकफास्ट गरेको छुइनँ र उतैतिरै ब्रेकफास्ट गरौँला। ओए क्या भाई, क्या कैसे आते भाई तुम लोग, ऐसे ओवरटेक थोड़े करता है, क्या ओवरटेक करे, हॉर्न मारना चाहिए था क्या भाई लोग। फोटो ऐसे जल्दबाजी मत करो भाई लोग, उसका मेडिसिन नहीं वो फर्स्ट एड बॉक्स में। हाँ अरे भाई ओवरटेक कर, हॉस्पिटल लेके चलो भाई। आओ भाई, र यहाँनिर सानो ओभरटेक गर्दा चाहिँ यस्तो भयो है, यहाँबाट हर्न लाउनु पर्थ्यो, उसले पनि हर्न नलाइकन डाइरेक्ट आयो, अन्त आउँदा चाहिँ यहाँनिर लागेर चाहिँ हल्का उसको त्यो ओभरटेक गर्दा चाहिँ एक्सिडेन्ट भयो, सानो त्यस्तो ठुलो होइन। मापे ठिक आऊ भाइ, ओ पहिचान त होइन, गाडी लक करो, लक करो स्ट्रिङ लक करो, ठिक ऊ पहिचान त होइन, हस्पिटल कहाँ पे ओभरटेक कन तुम कर हो, बाइक कन चला रहा था, आओ भाइ आओ छोड दो छोड़ दो, अरे चलो चलो हॉस्पिटल चलो, ऐसे चलते हो अरे भाई, इधर लगा ना यहाँ पे लगा नहीं, वो हॉर्न माने चाहे था ना सीधा ऊपर टिक गया। हाँ ठीक है ठीक है, भारी गाड़ी ये हल्का होता ये जाता है ये बाइक, थोड़ा ये भारी होने कारण से ये नहीं गया वो गया। हाँ नहीं है भाई, ओवरटेक क्यों करता है, हॉर्न माने चाहिए था ना, मैं तो मेरे साइड पे हॉर्न माने चाहिए थे, इतना जल्दबाज क्यों करता हो। छैन फर्स्ट एड बक्स पनि छैन हो, डाइरेक्ट हॉर्न मारे, डाइरेक्ट यहाँनिर कुचाइदिइरहेछ र पछाडिबाट ओभरटेक गर्दा चाहिँ यहाँनिर मेरो यो यहाँको एउटा सानो लाइटै बिगार्दैछ यहाँनिर, हेर्नुहोस् यो यसरी हतारमा चाहिँ किन यिनीहरू उयो गर्छ है, अरे यसै जल्दबाजी क्यों करता है, र यसरी किन हतार गर्छ अहिलेको यो सानो सानो केटाहरू बाइक राइड गर्दा, केयरफुल्ली बाइक राइड गर्नुपर्छ, किन हतार गरेर ओभरटेकहरू गरेको हर्न नबजाएको है, र म चाहिँ अलिकति केयरफुल्ली बाइक राइड गर्छु, र भन्दा नभन्दा मलाई मेरो बाइकमा पछाडि हिर्काएर चाहिँ उनीहरूको एक्सिडेन्ट भयो हल्का है, र तपाईँलाई देखाएँ। यसरी चाहिँ म जति पनि बाइकर्सलाई चाहिँ एउटा रिक्वेस्ट गर्छु कि यसरी हतारमा स्पिड गरेर पनि ओभरटेक नगर्नु है, ओभरटेक गर्दा जहिले पनि हर्न बजाएर ओभरटेक गर्नु, र साथी यो मेरो मायातिर चाहिँ यो टिस्टा नदी है, यहाँबाट अब टिस्टा ब्यारेज सुरु भयो गजलडुबा 1 किलोमिटर, साँच्चै रमणीय स्थल रहेछ यो, र पहिला चाहिँ यो गजलडुबा टिस्टा ब्यारेज मात्रै थियो यहाँनिर है, तर पछि पछि चाहिँ अब यहाँनिर धेरै पर्यटकहरू यहाँनिर
पर्यटकहरू आउनु थालेपछि पर्यटकहरूको धेरै पर्यटक रोजाइमा परेपछि धेरै पर्यटकहरू रुजाएपछि चाहिँ यो ठाउँमा चाहिँ धेरैवटा होटलहरू रेसोर्टहरू बनियो है। साँच्चै रमणीय स्थल रहेछ, सायद त्यसैले होला यहाँनिर धेरै पर्यटकहरूको रोजाइमा परेको स्थल चाहिँ है। र गजलडुबा टिस्टा ब्यारेजको चाहिँ उद्घाटन चाहिँ ज्योति बसुले चाहिँ 1987 यसको उद्घाटन गरेको हो। यहाँनिर धेरैवटा रेसोर्टहरू छ, धेरैवटा होटलहरूको व्यवस्था गरेको छ है। र यहाँनिर बन्द गरेको रहेछ सायद, यहाँभित्र जानु दिँदैन रहेछ सायद मेरो विचारमा, रोड क्लोज।